यो काकी र भतिजोको बीचको यौन सम्बन्ध हो. एउटै हाँगा भित्र यिनीहरूको के भने यौन सम्बन्ध भएको छ. कानुनले काकी र भतिजोको बीचमा यौन सम्बन्ध राख्न पाइँदैन भनेर निषेध गरेको छ. यस्तो गर्नेलाई के हुन्छ त भन्दाखेरि पागलपनको स्थितिभन्दा बाहेक आमा र छोराको बीचमा यौन सम्बन्ध हुँदैन. त्यस्तै गरेर बाउ र छोरीको बीचमा पनि त्यो यौन सम्बन्ध हुँदैन. त्यो किन हुँदैन भने जुन बच्चा चाहिँ त्यही 13-14 वर्षकै बाबुको हो भने त्यो बाबुले नै चाहिँ त्यो बच्चा पाल्नुपर्छ वा के हुन्छ त्यसको हकमा चाहिँ. अब यस्तो हुन्छ के भने जस्तो त्यो बच्चाको यदि के भने त्यो नाबालक के भनेदेखि त्यो के भने छोराको विधेयबाट त्यो बच्चा के भने यदि जन्मिएको रहेछ भने त्यो विवाह त के हो काकी र के भने भतिजाको बिचको विवाह हो. त्यो हाडनाता सम्बन्धी विवाह हो. यस्तो गर्नेलाई के हुन्छ त भन्दाखेरि 3 वर्षदेखि 6 वर्षसम्म कहे 30,000 रुपियाँदेखि 60,000 रुपियाँसम्म जरिमाना हुने के भने कानुनमा व्यवस्था छ. कसलाई चाहिँ हुन्छ अब त्यही भन्दैछु. त्यो आफैले पालेको भतिजो केटोसँग त्यो केटो 13 वर्षको उमेर पुग्दादेखि उसँग यौन सम्बन्ध राखेको भन्ने कुरा छ. भन्दाखेरि अब 13 वर्षको उमेरदेखिसम्म यौन सम्बन्ध राख्नको लागि बाध्य पारेन भने त्यो 13 वर्षको केटोले भन्दा पनि ती महिलाको भूमिका हुनु पर्यो. उनको सम्बन्ध भतिजोसँग मात्रै नराखेर अन्यत्र पनि सम्बन्ध राख्ने गरेको रहेछ भन्ने कुरा त उनीहरूले स्वीकार गरेकी छन्. भएको हुनाले अब त्यो चाहिँ बाहिर के भनेदेखि भोलि गएर के भने डिएनए टेस्ट गर्दाखेरि भतिजोको हो कि भतिजोको हो कि अथवा के भने बाहिरी मान्छेको के भने त्यो गर्व रहेको भन्ने कुरो त पीडित सम्बन्धी अहिंसा के भने यस्तो के भने कामबाट पीडितमा भएका मान्छेलाई क्षतिपूर्ति दिनुपर्ने भन्ने विचार छ. अब त्यो चाहिँ क्षतिपूर्ति भनेको चाहिँ कहिलेकाहीँ के भने सम्बन्धित व्यक्तिबाट. आदरणीय दर्शकबिन नमस्कार. आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष साथै सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बणबहादुर कार्की सर हुनुहुन्छ. र पछिल्लो अवस्थामा देशमा विभिन्न खालका हत्या हिंसा घटनाका दरहरू बढिरहेका छन्. कोरोनाको प्रभाव त्यत्तिकै भइरहेको छ. यससँगै एउटा लाजमर्दो घटना सुर्खेतमा केही दिन अगाडि एउटा आफ्नै आमा छोराको चाहिँ एउटा बच्चा जन्मिएको छ. अब यो घटनाले चाहिँ कस्तो रूप लिएला कानुनी पाटो के होला यसको भन्ने आम दर्शकको चासोको विषय रहेको कारणले हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ. सर यहाँलाई हार्दिक स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? आरामै. जुन खालको चाहिँ अहिले सुर्खेतमा हजुरले नि थाहा पाउनुभयो जुन घटना घट्यो एउटा अन्टी र नि उहाँको बच्चाको चाहिँ जुन खालको एउटा अनैतिक बच्चा जन्मिएको छ यसले नेपाली समाजको एउटा उपद्रो रूपको चाहिँ एउटा चित्रण गरिरहेको छ. यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अब एउटा के भने पागलपनको स्थितिभन्दा बाहेक आमा र छोराको बिचमा यौन सम्बन्ध हुँदैन. त्यस्तै गरेर बाउ र छोरीको बिचमा पनि त्यो यौन सम्बन्ध हुँदैन. त्यो किन हुँदैन भने जुन कि हाम्रो धर्म संस्कृति आदि कुराले गर्दाखेरि के भने त्यो सम्बन्धलाई के मान्छ भने आमा र छोराको बिचको सम्बन्ध छोरीको आमा र छोराको बिचको सम्बन्ध एउटा पवित्र सम्बन्ध मान्छ, एउटा पूजनीय के भने सम्बन्ध मान्छ. त्यस्तै गरेर बाउ र छोरीहरूको बिचको सम्बन्ध पनि एउटा पवित्र सम्बन्ध मान्छ. त्यसैले त्यो हाम्रो त्यो के भने धर्म संस्कृतिले पनि त्यस कुरालाई के भनेदेखि वर्जित गरेको छ. सामाजिक रूपमा पनि त्यस्तो सम्बन्धलाई एउटा के भने एउटा घृणाको रूपमा के भनेदेखि हेर्छ. र त्यस्ता घटनाहरू प्रायसो के भनेदेखि घट्दैनन् पनि. र यदा कदा अपवादको रूपमा घटेको के भने देखिन्छ. त्यो घटेको चाहिँ पनि कस्तो स्थितिमा देखिन्छ भने त्यो जुन त्यो जुन केन्द्रदेखि तिनीहरूको बिचको चाहिँ त्यस्तो सम्बन्ध राख्ने मान्छेहरू मानसिक रूपले एबनर्मल रहेको अथवा के भने आफूले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने परिणामसम्म सोच्न नसक्नेहरूको बिचमा त्यस्तो के भने सम्बन्ध के भने के भएको के भनेदेखि पाइन्छ. र यो चाहिँ अपवादकै रूपमा आउने के भने घटना हो. यो घटना पनि लगभग त्यस्तै किसिमको के भने देखिन्छ कि जस्तो त्यो अहिले चाहिँ जुन एउटा के भने नाबालक युवा छ जो 14 वर्ष उमेर पुगेको छ उसको आमा सानैमा अन्यत्र गएको हुनाले उनकै काकीले
आफ्नै छोरा छोरी सर पालेर हुर्काएको व्यक्ति पनि देखिन्छ। त्यस्तो आफूले हुर्काएर पालेको छोरा सरको व्यक्तिसँग यौन सम्बन्ध राख्ने भन्ने कुरो निकै गम्भीर र निकै निन्दनीय निकै के नै घिनलाग्दो कुरा हो। त्यो त के भने त्यो घटना सम्झिँदाखेरि हरेक के भने कि मानिसले को निजार खुम्च्याउँछ र मान्छेलाई के भनेदेखि मनमा अथवा रौँ जिरिङ्ग हुने किसिमको स्थिति के भने सिर्जना गर्छ। अतिनले के भनेदेखि त्यो नाबालक के भने त कुरा के आएको छ भने त्यो आफैले पालेको भतिजो केटोसँग त्यो केटो 13 वर्षको उमेर पुग्दादेखि उसँग यौन सम्बन्ध राखेको भन्ने कुरा छ। भन्दाखेरि अब 13 वर्षको उमेरदेखिसम्म यौन सम्बन्ध राख्नको लागि बाध्य पारेन भने त्यो 13 वर्षको केटोले भन्दा पनि ती महिलाको भूमिका हुनु पर्यो। त्यो 13 वर्षको केटोले त गर्न सक्ने अवस्था के नै त देखिँदैन होइन। भएको हुनाले यो चाहिँ के भने ती महिला चाहिँ कि त ऊ यौन सम्बन्ध रोगी हुनुपर्छ कि ऊ के भने मानसिक रूपले पनि उनका केही समस्याहरू के नै हुनुपर्छ। अनि यी कुराले गर्दाखेरि त्यो के भने घटना के भनेदेखि भए जस्तो के भने मलाई लाग्छ। यो खास यति धेरै सतहमा चाहिँ एउटा देशव्यापी रूपमा नै यसरी यो एकदमै यो मानिसहरू हात हातमा यो कुराहरू आइरहेका छन्, यसलाई विभिन्न खालको टिकट टिप्पणी गरिरहेका छन्, क्योंकि यति धेरै सतहमा आउनुको कारण चाहिँ के रहेछ सर यो घटना? अब यस्तो छ, अहिले तपाईँलाई के थियो भने पहिला तपाईँ सुन्नुहुन्थ्यो यो गाडी दुर्घटनाबाट यतिजना मान्छे मरे अथवा पहिरोमा परेर यतिजना मान्छे मरे भन्ने कुरा अहिले जति सुन्नुहुन्थ्यो नि पहिला सुनिँदैन थियो। किन सुनिँदैन थियो भने पहिला चाहिँ के भने यो सञ्चारको यति सुविधाहरू थिएन। अब अहिले त के भने सबै के भनेदेखि देशका कुना कुनामा भएका घटनाहरू पनि अहिले मिडियालाई ल्याउँछ। त्यसो पनि अहिले युट्युबको विकासले गर्दाखेरि त यस्तो भएको छ कि गाउँ गाउँका के भनेदेखि घटनाहरू पनि अहिले के नै सार्वजनिक के नै भएका छन्। भएको हुनाले यो के भने पहिला त यस्ता घटनाहरू के हुन्थ्यो भने भर पनि छिपेर बस्थ्यो, आम मान्छेले थाहा पाउँथ्यो। अहिले त तुरुन्त यसको के भनेदेखि जानकारीमा आउने भएको हुनाले यो अहिले चाहिँ देखा के नै परेका हुन्। त दुर्घटना त पहिला पनि हुन्थ्यो नि त हुन्थ्यो, तर के भने आम मान्छेलाई सञ्चारको के भने अभावले गर्दाखेरि सूचना समयमा नपुग्रेको कारणले गर्दाखेरि मान्छेले थाहा पाउँदैन थियो। त्यसैले यो चाहिँ के भने अहिले मिडियाकै भूमिका भन्नुपर्छ। भनेपछि जुन खालको यो घटना घट्यो त्यसपछि चाहिँ छोराले चाहिँ यो कुरालाई स्वीकारेका छैनन्, तर आमाले चाहिँ ढिपी कसेर तिम्रो नै हो भनेर भनिरहेका छन्। यसलाई चाहिँ कसरी प्रष्ट पार्नुहुन्छ, कसरी बुझ्नु भएको छ सरले यो विषयलाई चाहिँ? अब यसले अर्को कुरा के देखाउँछ भनेदेखि अब गल्ती फल्ट के भने ती महिलाको हो, किनभने नाबालक जुन के भनेदेखि भतिजोसँग उनले यौन सम्बन्ध राखिन्, गल्ती के भनेदेखि उनको बढी गल्ती त उनको भएको पनि देखिन्छ। अब उसले त यही के नै भतिजोको भन्ने, भतिजो मेरो होइन भन्ने भन्दाखेरि त अब त्यो बच्चा चाहिँ के भने कसको हो भन्ने कुरो त भोलि डिएनए टेस्ट गरेपछि त्यो पत्ता लागेर चाहिँ कहीँबाट छोप्न के सकिँदैन छोइन्छ। अब ती महिलाले फेरि के भनेको छ भने भतिजोले मेरो होइन भनिसकेपछि यो भतिजोको नभए के भने अरूको पनि हुनसक्छ, अरूको पनि डिएनए टेस्ट गर्नुपर्ने हुनसक्छ। भन्दाखेरि त के भने उनको सम्बन्ध भतिजोसँग मात्रै नराखेर अन्यत्र पनि सम्बन्ध राख्ने गरेको रहेछ भन्ने कुरा त उनीहरूले स्वीकार गरेकी छन्। भएको हुनाले अब त्यो चाहिँ बाहिर के भनेदेखि भोलि गएर के भने डिएनए टेस्ट गर्दाखेरि भतिजोको हो कि भतिजोको हो कि अथवा के भने बाहिरी मान्छेको के भने त्यो गर्व रहेको भन्ने कुरो त डिएनए टेस्टबाट के भने आउँछ, त्यो त छिपाएर छिपिँदैन डिएनएबाट चाहिँ त्यो प्रष्ट थाहा हुन्छ। अब हेर्नुहोस् पहिला चाहिँ कस्तो थियो भनेदेखि यो डिएनए टेस्ट गर्ने के भने व्यवस्था यो वैज्ञानिक परीक्षण गर्ने के भने सुविधा आउनुभन्दा अगाडि चाहिँ कसैले आमाले जसलाई के भनेदेखि यसको बाउ भन्थ्यो त्यही के भने ठहराइदिनुपर्ने अवस्था थियो होइन। अनि धेरै मान्छेहरू त के भने बच्चा एउटाको छ, आमाले भनिदिएको कारणले के हुन्थ्यो भने त्यो बच्चाको बाउ चाहिँ अर्को व्यक्ति के भनेदेखि पनि हुन सक्थ्यो। अब के भने आमा र बाउको के भने पहिचान भनेको कुरा के हो भन्नुहुन्छ भने जसको गर्भबाट जन्मिएको छ त्यो जैविक आमा हो, प्राकृतिक आमा हो। जसको वीर्यबाट त्यो बच्चाको गर्भधारण गरेको छ त्यो के हो, जैविक के भने बाबु हो। अब त्यो चाहिँ कसरी पत्ता लगाउँछ जब मेडिकल जुडिसप्रुडेन्समा अथवा के भनेदेखि यसको जब डिएनए के भने टेस्ट गरिन्छ, टेस्ट गर्दाखेरि चाहिँ त्यो बच्चा के भनेदेखि आमा को हो भन्ने कुरा पनि पत्ता लाग्छ, बाउ को हो भन्ने कुरा पनि पत्ता लाग्छ। त्यसलाई छोपेर के भनेदेखि
छोप्न के सकने अवस्था हुँदैन त्यो भन्नाले यो केसमा पनि त्यो बच्चा कसको भन्ने कुरो डीएनए टेस्टबाट के नि पत्ता लाग्छ भनेपछि बच्चा चाहिँ त्यही 13-14 वर्षकै बाबुको हो भने त्यो बाबुले नै चाहिँ त्यो बच्चा पाल्नु पर्छ वा के हुन्छ त्यसको हकमा चाहिँ अब यस्तो हुन्छ के भने जस्तो त्यो बच्चाको यदि के भने त्यो नाबालक के भनेदेखि त्यो के भने छोराको विधिबाट त्यो बच्चा के भने यदि जन्मिएको रहेछ भने त्यो बिहा त के हो काकी र के भने भतिजाको बिचको विवाह हो त्यो हाडनाता सम्बन्धी विवाह हो त्यसलाई कानुनले मान्यता दिँदैन र उनीहरूको के भने कि श्रीमान श्रीमती भएर उनीहरू बस्न पाउँदैनन् बुवा त हुनुपर्ने होइन त्यही त श्रीमान श्रीमती भएर उनीहरू बस्न पाउँदैनन् तर त्यो बच्चाको त केही गल्ती छैन उनीहरूको शारीरिक सम्बन्ध राखेको जन्मियो उसको त के फरक पऱ्यो होइन अब भनेपछि अब बाउको के भने छोराको त के हुन्छ भन्दाखेरि आमा जसको घरमा जन्मियो त्यो आमा मानिन्छ जसको विधेयबाट जन्मियो त्यो के भन्छ बाउ भनिन्छ भोलि गएर बाउ रहँदाखेरि चाहिँ यदि त्यही के भनेदेखि नाबालककै विधेयबाट जन्मिएको रहेछ भने बाउ चाहिँ त्यही कायम हुन्छ बिहामत सम्बन्ध मात्रै उनीहरूको कायम हुँदैन भनेपछि लगभग अन्त्यमा छौँ सर र जुन खालको यो घटना घटेको छ यसले नेपाली समाजको उदङ्गोपनालाई देखाएको छ यसले कानुनी रूपमा चाहिँ कस्तो खालको चाहिँ कारबाही पर्ला नेपालको चाहिँ जुन खालको एउटा संस्कार छ संस्कार माथि प्रश्नचिह्न उब्जिएको छ अब ती त्यो घटनामा चाहिँ अब त्यो बाबुलाई त्यो जुन सानो बाबु 14 वर्षको बाबुमाथि कस्तो खालको चाहिँ कानुनी रूपमा प्रभाव पर्ला साथै ती 28-29 वर्षको आमालाई चाहिँ कस्तो प्रभाव पर्ला कानुनले के भन्छ उहाँहरू चाहिँ कानुनको दायरामा चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न अब हेर्नुहोस् के भने यो काकी र भतिजोको बिचको यौन सम्बन्ध हो एउटै हाँगाभित्र यिनीहरूको के भने यौन सम्बन्ध भएको छ कानुनले काकी र भतिजोको बिचमा यौन सम्बन्ध राख्न पाइँदैन भनेर निषेध गरेको छ यस्तो गर्नेलाई के हुन्छ त भन्दाखेरि 3-6 वर्षसम्मकै 30,000 रुपियाँदेखि 60,000 रुपियाँसम्म जरिमाना हुने कहिले कानुनमा व्यवस्था छ कसलाई चाहिँ हुन्छ अब त्यही भन्दैछु दुवैलाई हुन्छ अब चाहिँ के भने यस्तोबाट के भने कानुनले त त्यस्तो काम गर्ने जो छन् ती त दुइटैलाई हुने भयो महिलालाई पनि हुन्छ पुरुषलाई पनि हुन्छ होइन अब त्यो चाहिँ यो नाबालक भएको हुनाले यसको हकमा चाहिँ के हुन्छ भन्ने प्रश्न छ यदि उमेर पुगेको भए त दुईजनालाई नै बराबरी हुन्थ्यो तर यो के भने 16 वर्ष नपुगेको 14 वर्ष मात्रै पुगेकोमा चाहिँ कानुनमा चाहिँ के व्यवस्था छ भने यदि कोही के भनेदेखि पुरुष केटा मान्छे अथवा के भने चाहिँ होस् कि अथवा के भने महिला होस् 16 वर्ष नपुगेको छ भने उसलाई के भनेदेखि एउटा के भने बालिक के भनेदेखि मानिन्छ 20 वर्ष पुगेको मात्रै बालिक मानिन्छ 16 वर्ष उमेरकोले कुनै यस्तो किसिमको कुनै पनि अपराध गरेको छ भने कसुर गरेको छ भने त्यसलाई चाहिँ कानुनले के गर्छ भने छुट दिन्छ महिलालाई त छुट हुने भएन काकीलाई तर भतिजोलाई कानुनले छुट दिन्छ अनि कानुनमा के भन्छ भने जघन्य अपराध र गम्भीर कसु अपराध भनेर भन्छ भएको हुनाले यसमा चाहिँ के भने त्यो नाबालक रहेको हुनाले उसलाई चाहिँ विशेष कानुनले सजायमा जरिमानामा छुट हुने अवस्था छ यो चाहिँ कस्तो जघन्य पर्छ कि यो कस्तो खालको चाहिँ यो कस्तो खालको घटना पर्छ यो चाहिँ खास अब 3-10 वर्षसम्म के भने कैद हुने किसिमको छ भने त्यसलाई गम्भीर कसुर भन्छ अर्को 10 वर्षदेखि माथि जन्मको हुने छ भने त्यसलाई त के भने जघन्य के भने अपराध के भने मान्छ भएको हुनाले यो त अहिले नाबालक के भने भएको स्थिति भएको हुनाले यसलाई सजाएको हकमा काकीलाई जति सजाय हुन्छ त्योभन्दा धेरै कम सजाय हुन सक्ने अवस्था के भने रहन्छ भनेपछि अनि जुन बुवा हुनुहुन्छ काकीको चाहिँ काका हुनुहुन्छ उहाँ काकाको हकमा चाहिँ उहाँलाई क्षतिपूर्ति पाउने वा उहाँलाई कुनै सरकारबाट त्यस्तो केही हुन्छ वा केही हुन्छै हुँदैन अब पीडित सम्बन्धी अहिंसा के भने यस्तो के भने कामबाट पीडितमा भएका मान्छेलाई क्षतिपूर्ति दिनुपर्ने भन्ने विषय छ अब त्यो चाहिँ क्षतिपूर्ति भनेको चाहिँ कहिलेकाहीँ के भने सम्बन्धित व्यक्तिबाट अब यहाँ त्यो नाबालकबाट के क्षतिपूर्ति आउन सक्ने अवस्था भएन अब त्यो अर्को उसको श्रीमतीबाट पनि केही क्षतिपूर्ति आउन सक्ने अवस्थामा यस्तोमा चाहिँ यदि क्षतिपूर्ति चाहिँ सम्बन्धित पीडकले जसले पीडित बनाउँछ नि दिन सक्ने भने राज्यले पनि केही क्षतिपूर्ति दिन सक्ने अवस्था के हुन्छ भएको हुनाले त अब सबभन्दा त के भने त्यो जुन
ती महिलाको जो श्रीमान हो त्यो श्रीमान त के भने सबभन्दा के भने मारमा परेको स्थिति आयो किन तिनको त त्यो मात्रै बच्चा नभए अरू पनि बच्चा होला नि घर के भनेदेखि टुटेको अवस्था टुट्ने अवस्था भयो श्रीमतीसँगको सम्बन्ध के भनेदेखि टुट्ने अवस्था भयो त्यो पनि के भने सामाजिक रूपमा पनि फेरि के भने लोकलज्जा निन्दनीय समाजले औडा ठण्याउने घटना भयो अब त्यसबाट त के भने धेरै पीडित त के भने त्यो त्यो के भने महिलाको पुरुष के भने लोग्ने श्रीमान के भने भएको के भने देखिन्छ हुन्छ सर हामीसँग विशेष कुराकानी गरिदिनु भयो चिरफार गरिदिनु भयो यसको लागि तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु धन्यवाद